Bueno, deja. Pronto por algo. Sa mana nyo, sa bama kuma te. प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद. आक्रोश कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाब प्रस्तुत गर्छु. प्रबन्धले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ. मानिसहरू ध्यान आकर्षण भयो, बसिदिनुहोस् मानिसहरू, बस्नुहोस्. मानिसहरू चाहिँ उठाएको कुरा ध्यान आकर्षण भयो. मानिसहरू प्रधानमन्त्री मान्य जीवहरूलाई म धेरै बहसमा जान चाहन्न. हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ. मैले मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्. ध्यान आकर्षण भयो पहिले. प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले. मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ. मान्य सदस्यहरू, मानिसहरू बस्नुहोस्. मैले ध्यान आकर्षण गरिसकेँ. म रुलिङ म पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्. मान्य सदस्यहरू बस्दिनुहोस्, मैले ध्यान आकर्षण गरिसकेँ. बस्दिनन् मान्य सदस्यहरू, मान्य सदस्यहरू बस्दिनुहोस्. मैले मान्य सदस्यहरूको कुरा सुने. मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ. मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस् कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्. मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु. प्रश्नको जवाफ चाहिएको छ कि छैन. मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्. अपशब्द बोल्ने अधिकार होइन. मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा
म पछि निर्णय गर्छु। अहिले मान्य सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बसिदिनुहोस् मान्य सदस्य, अहिले बस्नुहोस्, सुनिदिनुहोस् मान्य सदस्य, म बस्न अनुरोध गर्छु सम्माननीय प्रधानमन्त्रीको। सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन, अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन तपाईँहरूलाई जवाफ दिने हो। मैले भनिसकेँ मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्। मान्य सदस्य सामान्य प्रधानमन्त्रीजी अगाडि बढ्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्य कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बसिदिनुहोस्। अहिले ठिक छ, त्यो मैले पनि पढेको छु र मान्यजीहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिने उभिएको हो, मैले जवाफ दिने उभिएको हो, जवाफ किन दिन्न? मान्य सदस्यहरू सबै बसिदिनुहोस्, म सम्माननीय प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्य भनिसकेँ, मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बसिदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ, म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नुभएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप चारवटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ, त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्, ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ, हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ, संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ।